The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म इन्द्रलक्ष्मी घिमिरे उपस्थित भएकी छु। समसामयिक विषयवस्तुमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन यसै समय आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङसँग कोरोना संक्रमण केही कम भएसँगै पर्यटन क्षेत्रलाई अब कसरी चलायमान बनाउन सकिन्छ र यसका लागि देखिएका चुनौतीहरू के छन् र आगामी योजना कसरी तय गरिएका छन् लगायत समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 41 905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न टिपाउन भने कृपया कष्ट नगर्नुहोला। सन् 2020 सुरुदेखि नै थलिएको मुलुकको पर्यटन क्षेत्र अब भने बिस्तारै तङ्ग्रिन थालेको छ। व्यवसायीले लामो समयदेखि माग गर्दै आएको विदेशी पर्यटकका लागि अन अराइभल भिसा खुला गर्ने र कोरोना विरुद्ध पूर्ण मात्राको खोप लगाएका व्यक्तिलाई क्वारेन्टिन बस्न नपर्ने लगायतका केही व्यवस्था सरकारले लागू गरेसँगै यो क्षेत्रका व्यक्तिले केही राहत महसुस गरेका छन्। बाहिरी पर्यटकलाई नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्दै जानुपर्ने सरकारवालाले बताएका छन्। तर तत्काल ठूलो संख्यामा बाहिरी पर्यटक आउने सम्भावना छ त? यी र यस्तै विषयवस्तुमा आधारित रहेर आज हामी पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महानिर्देशकज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब पर्यटनका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश दिन सकिने अवस्था आएको हो, यदि हो भने त्यो कसरी र तयारी सुरु भएको छ त? ठ्याक्कै आजको दिनमा एकदम पूर्ण रूपमा सुरक्षित भने विश्वको कुनै पनि ठाउँ सुरक्षित छैन। अब यो महामारीको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा चाहिँ के हुँदो रहेछ भने जनस्वास्थ्यको मापदण्डलाई कसरी पालना गर्ने, हामी कसरी गर्छौँ, अरूले कसरी पालना गराउँछौँ भन्ने पहिलो प्रश्न हो। हामीले अलिकति जनस्वास्थ्यको मापदण्डहरू पालना गरेर त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने चाहिँ यो चाहिँ पछितिरसम्म सहज रूपमा जान सक्छ। तर यसलाई न अब एकदम खुलिसक्यो, एकदम ऊ छ भनेर अब त्यतिकै सुरक्षित भनेर हिँड्दैमा यो हुने कुरा होइन। हामीले किनकि यो पूर्ण रूपमा भ्याक्सिन लगाइसकेपछि पनि हामीले अहिले चाहिँ सङ्क्रमणहरू देखिरहेको छ, त्यही हुनाले यसलाई चाहिँ के भने कसरी व्यवस्थित गर्ने भन्ने पहिलो सवाल हो हाम्रो। र अर्को चाहिँ के हो, मान्छे त्यो जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो नेपालमा जाँदाखेरि सुरक्षित भइन्छ दुईवटा कारणले। एउटा, सङ्क्रमणबाट सुरक्षित भइन्छ भन्ने एस्युरेन्स गराउनु पर्ने हुन्छ। दोस्रो चाहिँ सङ्क्रमण भइहाल्यो भने पनि हामी चाहिँ त्यो चाहिँ उपचार पाउन सकिन्छ भन्ने चाहिँ सुरक्षित गराउन सक्यो भने अलि सहज हुन्छ। यस सन्दर्भमा चाहिँ हामीले त्यही भएर यो नेपाल सरकारले पनि यो कोभिड पछिको चाहिँ पर्यटन व्यवसायलाई अलिकति अगाडि बढाउनको लागि अनअराइभल भिसा दिन पनि हामीले त्यहाँ चाहिँ स्पष्ट रूपमा के भनेको छौँ भने पिसिआर टेस्ट गरेर नेगेटिभ भएको मात्रै नेपाल आउने हो। त्यसपछि नेपालमा पिसिआर क्वारेन्टाइन बस्न नपरे पनि उहाँले एकचोटि टेस्ट गरेर मात्रै जानुपर्छ। किनकि एस्युरेन्स हो विदेशबाट नयाँ भेरिएन्टहरू नआउन्, नयाँ चाहिँ रोगहरूका चाहिँ ऊ चाहिँ सङ्क्रमणको दरहरू चाहिँ विदेशकै कारणले नबढोस् भन्ने एउटा ऊ चाहिँ हो। यसैमा मैले अलिकति जोडे, अन अराइभल भिसा नेपालले त खुला गर्यो होइन, तर बेलायत लगायतका मुलुकले नेपाललाई अझै पनि रेड लिस्टमा राखेका छन्। त्यसलाई हटाउनका लागि कूटनीतिक पहलहरू पनि भएको त्यति धेरै छैन भन्छन् सरकारवालाहरू। अब यो चाहिँ एक किसिमले कूटनीतिक रूपमा पहल गर्ने भन्दा पनि के भने पहिला हामी आफै सुरक्षित भएर देखाउनु पर्ने हुन्छ। यो चाहिँ खास गरेर एसियाको उसमा चाहिँ डेल्टा भेरिएन्टको प्रभावको कारणले गर्दाखेरि कुन देशले कुनलाई लिस्टमा राखेको छ, कुनले कुनलाई राखेको छ, एउटा विभिन्न उसमा चाहिँ फरक फरक छ। रेड लिस्टकै उसमा चाहिँ अब केही कारणले सबै रोकिने भन्ने ऊ चाहिँ होइन, तर सरकारले त्यसको पहल चाहिँ गरिरहेको हुन्छ। त्योभन्दा ठुलो पहल चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले पनि जनस्वास्थ्यको मापदण्डहरू पालना गरेर अब चाहिँ सङ्क्रमण दरहरू न्यून बनाइसकेपछि त्यो यो रेड लिस्ट राख्ने नराख्ने भन्ने सन्दर्भै उठ्दैन। अब रेड लिस्ट राख्दैमा भन्यो भने पेन्डेमिकको एकदम उच्च बिन्दुमा पुगेको बेलामा नेपालमा इतिहासमा पहिलोचोटि पर्वतारोहणमा खुम्बु क्षेत्रमा सबभन्दा बढी पर्यटकहरू गएका थिए। त्यो सगरमाथाको आरोहणमा सबभन्दा बढी टिम
चाहिँ यसपालि यसपटक मोबिलाइज भएको छ जतिखेर चाहिँ यो महामारीको उच्च बिन्दु थियो नेपालमा पनि विश्वभरि पनि थियो। तर त्यो के थियो भने त्यतिखेर हामीले एउटा त्यो त्यो एरियालाई चाहिँ एक किसिमले हामीले चाहिँ यो अलिकति थप व्यवस्थित गरेर त्यसपछि व्यवसायी साथीहरूलाई पनि त्यसपछि त्यहाँ जाने कामदार साथी उचाइमा जाने कामदार साथीहरू त्यसपछि त्यहाँ काम चाहिँ हिमाल चढ्ने आरोहीहरू सबैलाई चाहिँ एक किसिमको ब्रिफ गरेर हामी यसरी जानुपर्छ भनेका थियौँ। सबैले चाहिँ त्यो मापदण्ड पालन गरेको कारणले यो कोरोनाको उच्च महामारीको उच्च बिन्दुमा पुगेको बेलामा सबभन्दा बढी पर्यटक यसपटक खुम्ब क्षेत्रमा पुगेका थिए भने यसलाई हामीले के गर्न सक्छौँ भने भोलिको दिनमा यो अरूको रेड लिस्ट उचाइ लिस्टहरू हेर्ने भन्दा पनि अब सबभन्दा पहिला त हामी आफै सजग हुनु पऱ्यो, व्यवसाय सजग हुनु पऱ्यो, त्यसपछि गएर त्यो उसँग चाहिँ व्यवसायमा संलग्न हुने अनि अन्य चाहिँ त्यो चाहिँ कामसँग सम्बन्धित व्यक्तिहरू सजग हुनु पऱ्यो, त्यसलाई व्यवसाय मात्रै नगरेर यसलाई सुरक्षित व्यवसायिक रूपमा अगाडि बढाउनु पऱ्यो, अनि त्यसपछि गएर पर्यटनका अन्य अब हामीसँग त दुईवटा मात्र छ, एउटा पदयात्रा र एउटा यो ऊ के भन्छ हिमाल आरोहणभन्दा बाहेकको चाहिँ नयाँ पर्यटन गन्तव्यहरू नयाँ पर्यटकीय उपजहरूको विकास गर्नु पनि देखिया छ। अब अलिकति विविधीकरण पर्यटनमा विविधीकरण गर्दै जाने त्यसपछि गएर सुरक्षित रूपमा यसलाई ऊ राम्रो छ है भन्ने पनि बनाउनु पऱ्यो। अब हामीले बेच्ने ऊ चाहिँ पर्यटकलाई बेच्ने हाम्रो ऊ चाहिँ उपजहरू चाहिँ अब डेभलप गर्दै जानुपर्ने देखिन्छ, त्यही हुनाले त्यो गर्न सक्यौँ भने चाहिँ यो लिस्टहरू आफै स्वत हट्दै जान्छ। अब कोरोना कम भएसँगै पर्यटन क्षेत्रमा कुन कुन क्षेत्र सहज बनाइए र निषेधित क्षेत्र अझै पनि छन् बाँकी? त्यस्तो ठ्याक्कै निषेधित क्षेत्र भन्ने छैन, हाम्रो चाहिँ अब खास गरेर गृह मन्त्रालयले एउटा सर्टेन ठाउँहरू हाम्रो निषेधित क्षेत्रहरू तोकेका छ र निषेधित क्षेत्रमा चाहिँ पर्मिट लिएर मात्रै जानुपर्ने, ग्रुपमा जाने कसरी जाने भन्ने एउटा छ। त्यसमा पनि हाम्रो पहल चाहिँ के थियो भने यसमा भिजिट नेपाल 2020 चाहिँ हामीले केही ऊ चाहिँ छुटहरू दिने केही चाहिँ दिनहरू बढाएर चाहिँ त्यहाँको चाहिँ बसाइहरू लम्ब्याउने भन्ने कुराहरू थियो, तर त्यो अब लागू हुन सकेन। एउटा प्रयास चाहिँ के भइरहेको छ भने अब हामीले सर्टेन ठाउँहरू निषेधित क्षेत्रहरू पनि अब बिस्तारै खुल्ला गर्नुपर्ने र निषेधित क्षेत्रहरूलाई चाहिँ डिफाइन गर्नुपर्ने एउटा देखिया छ। दोस्रो चाहिँ हामीले केही अनक्लाइम पिकहरू छ नेपालमा चाहिँ कति विभिन्न चाहिँ अर्थ चाहिँ के अरे धार्मिक सामाजिक विभिन्न संस्कारको चाहिँ हवाला दिएर रोकिएका पिकहरू छ, त्यसै चाहिँ हिमालहरू छ, त्यस्ता खोल्नुपर्ने भनेर चाहिँ पछिल्लो दिनमा यसमा चाहिँ पहल चाहिँ भएको छ। तर त्यसै निषेधित क्षेत्रहरूको सङ्ख्या थपिएको छैन, हामी क्रमशः त्यसलाई चाहिँ सहजीकरण गर्दै यसलाई चाहिँ अझ सहज अझ सरल बनाउने प्रयासमा चाहिँ हामी सरकारका निकायहरू चाहिँ यसमा गम्भीर छ, हामी विभिन्न चरणमा छलफल पनि भएको छ र एउटा हाम्रो कानुनमा समसामयिक संशोधनको प्रस्ताव पनि गइसकेको छ, सायद पर्यटन ऐनमा धेरै कुराहरू ऊ भएर आउँछ होला, जुन चाहिँ अहिले छलफलको क्रममा छ, संशोधन पेस भइसकेपछि त्यसमा धेरै कुरा खुलेर आउँछ होला। हजुर, अब यही विषयलाई अलिकति जोड दिँदाखेरि बाहिरी पर्यटन सहज नहुँदासम्म देश दर्शन भनेर जुन योजना अघि सारिएको थियो धेरै आन्तरिक पर्यटनलाई बढावा दिन सकिन्छ कसरी भन्ने कुराहरू पनि आएका थिए, तर आन्तरिक पर्यटनलाई पनि जुन हिसाबले अगाडि बढावा दिनु पर्थ्यो त्यो हिसाबले गएन भनिन्छ नि। अब यो खास गरी सरकारले चाहिँ अब नीति मात्रै ल्याउने हो, पोलिसीमा इन्टरभेन्सन गर्ने हो, अब अलिकति एउटा बाटो देखाइदिने हो, जस्तो कि देश दर्शन भनेर आन्तरिक पर्यटनलाई चाहिँ अब 10 दिनको काज दिने भनेर अहिले भनेकै छ, त्यसपछि निजामती कर्मचारी त्यसपछि गएर निजामतीमा आइसकेपछि अन्य तह अन्य सरकारी गैर सरकारी त्यसपछि गएर निजी क्षेत्रको उहरूलाई पनि त्यो दिएको छ, कतिपय ठाउँ फोर्स लिभहरू पनि प्रयोग भइरहेको छ। तर त्यो के हो भने मान्छे घुम्न जाऊ मात्र भन्ने भएन, घुम्न गइसकेपछि घुम्ने ठाउँहरू पनि चाहियो, वातावरण पनि चाहियो, त्यही अनुसारको एफोर्डेबल कस्ट भन्छ नि तपाईँले ऊ चाहिँ एउटा न्यूनतम तलब खाने मान्छेले खर्च गरेर जान सक्ने अवस्थाहरू ऊ छ, त्यसमा विभिन्न पाटोहरूमा पनि सरकारले चाहिँ अलिक सहजीकरण जहाँ गर्न पऱ्यो भनेर भनेका छौँ, होटल एसोसिएसनलाई हामीले चाहिँ तपाईँले प्याकेजको ऊ चाहिँ घोषणा गर्नुहोस् भनेका छौँ, त्यसपछि गएर अहिले बल्ल उहाँहरू पनि लामो समय थल्लिएको कारणले गर्दा बल्ल उहाँहरू जुर्मरण भएको छ, त्यसपछि गएर यो चाहिँ ट्राभल एजेन्टहरूको एसोसिएसनलाई हामीले त्यही कुरा भनेका छौँ, तपाईँले केही नयाँ प्याकेजहरू दिनुहोस्, एफोर्डेबल पनि हुनु पऱ्यो, जस्तै तपाईँले कर्मचारी 10 दिनको लागि ऊ चाहिँ छुट्टी दिनु जाऊ कि जाऊ भने
भने मात्र भएन, दस दिनले उसको कर्मचारीको घर व्यवहार चल्छ चल्दैन, अरू कति कतिकै उसको समस्या छ, अनि सबै समस्या छोडेर दस दिनको तलब लिएर परिवारै लिएर घुम्न जान सक्ने अवस्था कतिको होला कतिको नहोला, तर जति जान्छन् तिनलाई चाहिँ अब सहजीकरण गर्ने, त्यसलाई अलिकति गर्ने, त्यसपछि गएर हाम्रो गन्तव्यहरू पनि केही महँगा छन् त्यसलाई चाहिँ अलिक सहजीकरण गर्ने गर्नुपर्ने हुन्छ। अब चाहिँ कतिपय चाहिँ थाइल्यान्डमा घुम्न जाने भन्दा बढी चाहिँ रारा घुम्न जानु पर्ने कष्ट आइरहेको छ क्या हाम्रो चाहिँ, त्यो भयो भने मान्छे चाहिँ अब अर्को ठाउँमा जान्छ, त्यही हुनाले हाम्रो चाहिँ लोकल गन्तव्यहरू पनि अगाडि बढाउँदै जानु पर्यो। त्यसपछि गएर सुरु सुरुमा हाम्रो यो नेपालीलाई चाहिँ पर्यटकै नगर्ने हाम्रो कल्चर थियो, चाहिँ कल्चर थियो, अब बिस्तारै चेन्ज भइरहेको छ, त्यही हुनाले हामीले कल्चर पनि चेन्ज गर्नु पर्ने छ। कतिपय ठाउँमा चाहिँ मेजर ट्रेकिङ रुटहरूमा नेपालीलाई चाहिँ कोठाइ नदिने अवस्था पनि थियो, अहिले त्यो अवस्था बिस्तारै चेन्ज भइरहेको छ भने चाहिँ अब हामीले केही उसमा चाहिँ पोलिसीमा काहीँ न काहीँ इन्टरभेन्सन गर्ने, काहीँ न काहीँ उसमा चाहिँ अब चाहिँ सेवा सुविधामा पनि ध्यान दिनु पर्यो। त्यसपछि गएर त्यो हामी एफोर्ड नेपालीले एफोर्डेबल चाहियो, तर एउटा चाहिँ के हुँदो रहेछ भने मैले हामी यो बिचमा पेन्डेमिकको बिचमा पनि ठाउँ बेला बेलामा खुलेको बेलामा छोटो छोटो समय खुलेको बेलामा काठमाडौँ वरिपरिका त्यो ऊ चाहिँ के अरे सहरका ऊ चाहिँ मेजर सहरहरूका छेउछाउका चाहिँ ऊ चाहिँ रिसोर्टहरू ठुल्ठुला केही होटलहरू चलेको देखियो। काठमाडौँ वरिपरिका पनि यो चाहिँ थ्री स्टारसम्मको होटलहरू जुन एफोर्डेबल छ, जुन पैसा तिर्न सक्छ मान्छेले, चाहिँ खाएको पैसा तिर्न सक्छ, बसेको पैसा तिर्न सक्छ, त्योसम्मको होटलहरू मध्यम वर्गीय ऊ चाहिँ जमघटहरू धेरै देखियो। तर अब जस्तै फाइभ स्टार फोर फाइभ स्टारको होटलहरू चाहिँ सुकिया देखियो कि कतिपय ठाउँमा। त्यसपछि अनि हाम्रो चाहिँ यहाँको अर्थतन्त्र जत्रो छ, यहाँको खर्च गर्ने क्षमता जत्रो छ, त्यही अनुसारको त्यो लेभल चाहिँ पुग्ने रहेछ कतिपय ठाउँमा। अब हामी विकेन्ड कल्चर बल्ल आएको छ, तपाईँले अहिले पनि नगरकोट अब चाहिँ के अरे धुलीखेलतिर जानुभयो, वरिपरिको कतिपय ठाउँमा अब चाहिँ हिल स्टेसनतिर जानुभयो भने आजको दिनमा पनि शुक्रबार शनिबार तपाईँले कोठा पाउनुहुन्न। अब अलिकति महानिर्देशकज्यू, अलिकति पोलिसीको कुरा गर्नुभयो तपाईँले, होइन पोलिसीको कुरा गरिरहँदाखेरि पुराना कानुन र नीतिहरूलाई विस्थापित गरेर अब मुलुकको परिवर्तित संरचना अनुसार नयाँ नीतिको आवश्यकता सरकारवालाले औल्याउँदै आएका छन्, तपाईँले कार्यविधि बनिसक्यो, छलफल छ भनेर भन्नुभयो, तर अलि ढिला भएन र यसमा? अनि यो यस्तो छ, अब यो कानुन हाम्रो यो चाहिँ संसारभरिको चाहिँ के हो भने नीति र कानुन भनेको निकै लामो समय लाएर पर्ने हो। हाम्रो चाहिँ कल्चर हामी कस्तोमा हुर्क्यौँ भने एक घन्टामा सोच्ने, दुई घन्टामा निर्णय गर्ने, अनि त्यसपछि बिस वर्ष लाएर कानुन गर्ने क्या। तर यो चाहिँ के भने विश्वको धेरै ठाउँमा चाहिँ के भने बिस वर्ष लाएर सोध्छन्, अनि त्यसपछि गएर के अरे एक वर्ष लाएर कारण ऊ चाहिँ निर्णय गर्छन्, त्यसपछि निर्णय गरेको भोलिपल्ट चाहिँ कार्यान्वयन गर्छन् कि, त्यसपछि कार्यान्वयन भइहाल्छ, लङ टर्म जान्छ। अब हामी चाहिँ के हो भने अनि एउटा नीति बनायो, कार्यान्वयन गर्यो, त्यसपछि फेरि अनि चेन्ज गर्यो, अर्को चेन्ज गर्यो, अनि पाँच वर्षमा भन्यो भने कतिचोटि चाहिँ हाम्रो कानुन चेन्ज हुन्छ, कतिचोटि नीति चेन्ज हुन्छ भन्ने चाहिँ अब हामी अहिले पनि छौँ। त्यो त्यो उसमा चाहिँ हामीलाई तत्काल चाहिएको छ रिजल्ट के, एकदम एकदम छिट्टो छिट्टो रिजल्ट चाहिएको हुन्छ। त्यसो त्यो किसिमले भन्नु भने यो कानुन बनाउन समय नै लाग्छ, नीति बनाउन समय नै लाग्छ, तर के हो भने समयानुकूल त्यसलाई हामीले कसरी अगाडि बढ्ने भन्ने हो। त्यही हुनाले केही उसमा चाहिँ ढिला भएको जस्तो लाग्छ दुई तिनवटा कुरामा, जस्तो कि हामीले नेपालको संविधानमा भएको व्यवस्था अनुसार दुई वर्षभित्रमा चाहिँ बाजिएको कानुनहरू चाहिँ संशोधन गर्ने भनेको छौँ, केही नेपाली संशोधनमा चाहिँ हाम्रो पर्यटन ऐन पनि संशोधन भएको छ, विभिन्न पर्यटनसँग सम्बन्धित विभिन्न कानुनहरू पनि संशोधन भएको छ। तर त्यही सँगसँगै अब हामीले के हो भने अब पर्यटन त फेरि सङ्घ प्रदेश स्थानीय तह तिनै तहको अधिकार क्षेत्रभित्र पर्छ, तिनै तहको जिम्मेवारीभित्र पर्छ, त्यही हुनाले तिनै तहले कानुन बनाएर धेरै कार्यालयहरू हस्तान्तरण भइसकेका छन्, होटलहरू चाहिँ टुरिस्ट स्थानीय होटलहरू तल्लो तहमै गइसकेको छ, पर्यटक चाहिँ ट्राभल ट्रेकिङ एजेन्सीहरू दर्ता र नवीकरणहरू पनि प्रदेशमै गइसकेको छ, कतिपय स्थानीय तहहरूले पनि आफू त्यसलाई व्यवस्थित गर्न सक्ने भएको छ भने चाहिँ अब यो बिस्तारै यसलाई चाहिँ एउटा सेपमा आइरहेको छ। त्यही हुनाले यसलाई त्यति धेरै त्यसले ठुलो समस्या परिहालेको छैन। तर के हो भने हामीले दुईवटा कुरा, एउटा लगानी गर्ने वातावरण कुराहरू भयो, दोस्रो त्यसलाई चाहिँ अब अलिकति त्यसलाई प्रवर्धन गर्ने कुराहरू भयो, हामीले गभर्मेन्टमा नेपाल पर्यटन बोर्ड मार्फत त्यसलाई प्रवर्धन गर्ने चाहिँ कार्यक्रमहरू आजको दिनमा पनि भइरहेको छ। हामी कोभिडकै बेलामा पनि धेरै उसमा चाहिँ प्रमोसनल पार्टहरूमा हामी अगाडि बढिरहेको छौँ सरकारले। त्यसपछि गएर हामीले गभर्मेन्टको पर्यटन मन्त्रालय मात्र होइन, यो त विभिन्न निकायसँग जोडिन्छ, अब भिसाको लागि गृह मन्त्रालय जोडिन्छ, शान्ति सुरक्षाका लागि गृह अरू पार्टहरू जोडिन्छ, सर्भिसको लागि विभिन्न निकायहरू जोडिन्छ, त्यो भएर यो मल्टिपल एजेन्सीहरूको चाहिँ इन्भल्भमेन्ट हुने हुनाले हामीले चाहिँ के हो भने त्यो सबै उसमा चाहिँ यो अपनत्व उगर्नुपर्ने हुन्छ। अहिले पछिल्लो उसमा चाहिँ सरकारले पर्यटन उपजकै विकास गर्नको लागि भनेर
सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा 216 गन्तव्यहरू पहिचान गरेर अहिले नयाँ लगानी गरिरहेको छ। योभन्दा पहिला हामीले चाहिँ ऊ चाहिँ सहयोग गन्तव्यहरू भनेर पर्यटकीय गन्तव्यहरूको लागि चाहिँ केही न केही ऊ चाहिँ प्रचार प्रसार गर्ने विकास गर्ने भन्ने कामहरू गरिरहेको छ। त्यसको प्रोफाइल पनि बनाउँदैछौँ। हामीले बल्ल हिजो सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ नेपालका हिमालहरूको प्रोफाइलहरू थिएन, हामीसँग कतिवटा हिमाल छ भने छैन, बल्ल हिजोबाट एउटा टेन्टेटिभ पिक प्रोफाइल भनेर नेपालका हिमालहरूको प्रोफाइलहरू अहिले तयार भएको छ, कुन हिमाल कति कस्तो कुन रेन्जमा पर्छ भन्ने कुरा। अनि भनेपछि हामी बिस्तारै त्यो प्रत्येक उसले एजेन्सीहरूले काम गरिरहनु भएको छ, पर्यटनसँग सम्बन्धित विभिन्न व्यवसायहरू, व्यवसायको छाता सङ्गठनहरू, त्यसपछि सरकार, त्यो त जोइन्टली गर्ने काम हो। अब महानिर्देशकज्यू, तपाईँले यसो भनिरहँदाखेरि जुन सरकारसँगको सहकार्य सरकारवालाले पनि चाहेका छन्, तर व्यवसायको कोरोनाको समयमा व्यवसायको डुबेको लगानी उत्थानका लागि चाहिँ सरकारले कुनै पनि किसिमको सहयोग गरेन, न त सहुलियत कर्जाका कुराहरू भए, न त अन्य व्यवस्थाहरू भए, यो अवस्थामा हामी कसरी माथि उठ्ने भन्छन् नि? होइन, यो चाहिँ दुई तिनवटा कुरा चाहिँ प्रश्न बुझ्नुपर्ने के रहेछ भने, जस्तो कि केही व्यवसाय साथीहरूले भन्नुभयो, त्यसपछि राष्ट्र ब्याङ्कले पनि गत वर्ष बजेटकै व्यवस्था भएअनुसार कर्जाको सरलीकरण गर्ने, त्यसपछि गएर ब्याजहरू दिने भन्ने भयो। हामीसँग चाहिँ पर्यटन व्यवसायका धेरै ऊ चाहिँ कस्तो रहेछ भने, ऊ चाहिँ होटल छ, तपाईँको होटलहरू जति पनि व्यवसाय सङ्घका साथीहरू हुनुहुन्छ, कतिलाई मैले भन्छु तपाईँ सङ्घ चाहिँ गठन गर्नुभयो, तपाईँको होटल चाहिँ कहाँ दर्ता छ भन्दा होटलले दर्ता छैन कि, जुन होटलको भनेको त्यसपछि गएर होटलको त्यो ट्याक्सको नेटभित्र छैन, त्यसपछि गएर त्यो राज्यको संरचनाभित्र छैन, अनि त्यो राष्ट्र ब्याङ्कले निर्देशिका बनाउँदाखेरि कार्यविधि बनाउँदा त त्यो होटल दर्ता भएको अनि त्यसपछि चलेको, त्यसपछि दुःख त्यो बन्द भएको, त्यसपछि त्यो लोन तिर नसकेको अवस्था त सिर्जना हुनु पऱ्यो। अब लोन अब सबै अब कतिपय साथीहरूको आफ्नै अब चाहिँ ब्याजमा लिएर चलाएका कहाँ छन्, अब हाम्रो सरकारी नेटभित्र छैन, त्यो भएपछि त उसले पर्यटन क्षेत्रको ठुलो विङले चाहिँ त्यो पैसा लिन सकेन बल्ल। तर यसमा त सरकारको अनुगमनको पनि त अर्थ रहन्छ होला, खोइ त अनुगमन भन्दा पनि यो के हुन्छ भने, यो ट्याक्स र अरू विभिन्न पार्टहरू भनेर सेल्फ हो, अनि अर्को कुरा चाहिँ के हो भने, अब अहिले सरकारले दिएको भनेको तपाईँले सब्सिडी दिने भनेको ऊ चाहिँ व्यवसाय चलाउन सकेन, लोन तिर्न सकेन, ऊ गर्न सकेन, धराशायी भयो भनेपछि त अहिले नेपाल सरकारले लिएको भनेको चाहिँ अब उहाँहरूको लोनको जुन लोन ब्याङ्किङ च्यानलबाट लिनु भएको छैन भने त्यो त अब ऊ गर्ने कुरा सरकारले त बनाउँदैन। अब यो सायद अलिकति केही सुविधा सम्पन्न देशहरूमा चाहिँ के सुनिएको थियो भने, अब ऊ चाहिँ के अरे कोही उसको कोरोना बेलामा चाहिँ 13% चाहिँ सबैलाई घर घरमा प्रत्येक उसले व्यक्तिलाई खातामा पैसा हालिदिने, त्यो हैसियत त नेपालको सरकारको छ जस्तो लाग्दैन, किनकि हाम्रो हामी जस्तो एकदम कमजोर अर्थतन्त्र भएको मुलुकमा त्यो सम्भावना त भएन। तर त्यो जति नेपाल सरकारले अब ऊ गर्न सक्छ त्योभित्र चाहिँ अब ऊ चाहिँ नेटभित्र आएका साथी ऊ चाहिँ केही उसले चाहिँ लिनुभयो जस्तो लाग्छ। त्यसपछि गएर हामीले पर्यटन बोर्डको संयुक्तमा एउटा ट्र्याकिङ यसको चाहिँ कतिले पाउनु भयो भने ट्र्याकिङ गरेका थियौँ, त्यो ऊ भए भएर हामीसँग चाहिँ एउटा चाहिँ के भयो भने, फर्मल सेक्टरभन्दा इन्फर्मल सेक्टर बढी भएको छ। हामी पर्यटन मजदुरहरूकै उसमा पनि अहिले पछिल्लो उसमा चाहिँ कसरी ऊ चाहिँ कल्याणकारी कोषहरू मार्फत कसरी काम लाउने भने त्यो चाहिँ ऊ गर्दा खोज्दाखेरि हजारौँ पर्यटक मजदुरहरू छन्, तर त्यो मजदुरहरूको रेकर्डिङ हुने व्यवस्था नै भएन। हामीले चाहिँ यो पदयात्रा पर्यटनको उसमा चाहिँ क्षेत्रमा लागेकाहरूलाई चाहिँ टिम्स भन्ने एउटा उसभित्रको भित्र छ, त्यो त्यसको केही पैसा दिन खोज्दा पल्ल पछिल्लो दिनमा हामी कार्यविधि बनाएर अहिले चाहिँ उहाँहरूलाई ठाउँ ठाउँमा त्यो ऊ भएको छ। त्यसपछि पर्यटन बोर्डले पनि एउटा अहिले युएनडिपीसँग मिलेर स्वरोजगारको कार्यक्रमहरू भनेर केही 300 जति बेरोजगार पर्यटक उसलाई पर्यटन क्षेत्रमा राखेका मजदुरहरूलाई काम दिइरहेको छ। त्यसपछि गएर प्रत्येक दिन अनि पर्यटन विभागले पनि विभिन्न उसमा चाहिँ पर्यटन हाम्रो पूर्वाधार निर्माणको क्रममा चाहिँ पर्यटन क्षेत्रमा लागेका मजदुरहरूलाई पनि केही गर्ने भनेको छ। त्यही भएर यो चाहिँ केही चाहिँ प्रयास चाहिँ गरिरहेको छ, तर के हो भने हाम्रो फर्मल सेक्टरभन्दा इन्फर्मल सेक्टर चाहिँ बढी भएको हुनाले कतिपय हाम्रो यो चाहिँ फर्मल सेक्टरको त्यो नेटभित्र नभएको कारणले अघि भने जस्तो सेवा सुविधा कुराहरू पाएको छैन। तर एउटा चाहिँ के प्रश्न हो भने, जति हामीले हाम्रो अर्थतन्त्र सानो अर्थतन्त्र त्यसपछि कमजोर अर्थतन्त्र भएको कारणले गर्दा पनि व्यवसायहरू कतिपय उसलाई चाहिँ सोच्यादि सहयोग गर्न नसकेको। महानिर्देशकज्यू, यहाँलाई एकैछिन कार्यक्रममा रोक्ने बेला भएको छ, हामी एउटा छोटो ब्रेकतर्फ जान्छौँ, त्यसपछि केही श्रोताका र केही मेरा प्रश्न लिएर म उपस्थित हुनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिनु होला। श्रोता, अहिलेलाई भने छोटो ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामी पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङसँग कोरोना संक्रमण केही कम भएसँगै पर्यटन क्षेत्रलाई अब कसरी चलायमान बनाउन सकिन्छ, यसका चुनौतीहरू के छन् र आगामी योजना लगायतका विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। महानिर्देशकज्यू, स्वागत छ पुनः कार्यक्रममा। अब समग्रमा हामी बाहिर पर्यटकलाई भन्दा पनि आन्तरिक पर्यटकलाई बढी फोकस गर्नुपर्ने अवस्था अहिले रहेको छ। आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्नका लागि अहिले तत्काल देखिएको चुनौती के हुन्? अहिले चाहिँ खास गरेर हामी हजुर श्रोता, यतिखेर हामी महानिर्देशकज्यूसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग पुनः टेलिफोन स्थापित गर्ने हामी प्रयास गरिरहेका छौँ। अचानक हाम्रो टेलिफोन संवाद विच्छेद भएको छ र आज हामी कोरोना केही मत्थर भएसँगै पर्यटनको क्षेत्रमा के कस्तो अवस्था छ त भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र बाहिरी पर्यटकलाई ल्याउन नसक्ने अवस्था हो भने आन्तरिक पर्यटनलाई चाहिँ कसरी प्रोत्साहन गर्ने, जुन देश दर्शनका कुराहरू ल्याइएका छन् सरकारले त्यो देश दर्शनको कुरालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र पर्यटन क्षेत्रलाई थप चलायमान बनाउनलाई चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यसमा विविध कुराहरू रहेका छन्, जस्तै विदेशमा कतिपय देशले चाहिँ अझै पनि नेपाललाई नकारात्मक सूचीमा राखेका छन्, त्यो नकारात्मक सूचीबाट कसरी हटाउने लगायतका कुराहरू पनि हामी गरिरहेका छौँ। महानिर्देशकज्यू पुनः हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हजुर, यो चाहिँ अब अहिले खास गरेर भन्ने हो भने हाम्रो जुन कल्चर छ नि, घुम्ने उ गर्ने कल्चर पछिल्लो उसमा चाहिँ मध्यम वर्गमा अलिकति विकास भएको छ। अब त्यसलाई चाहिँ अब हामीले अलिकति हामीले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। केही उसमा चाहिँ हामीले यो चाहिँ घुम्ने कल्चर सँगसँगै अब त्यो चाहिँ हामीले त्यो पर्यटकहरूलाई अलिकति प्रभावित गर्नको लागि, त्यो आकर्षण गर्नको लागि केही हामीले पूर्वाधारहरूको विकास गर्नुपर्ने, केही चाहिँ हामी जनशक्तिहरू उत्पादन गर्नुपर्ने, हामी सेवा प्रवाहलाई अलिकति सहज बनाउनु पर्ने देखिन्छ। जस्तै कि तपाईँ होटलमा जानुभयो, त्यसपछि त्यो होटलमा गर्ने व्यवहारहरू, त्यसपछि होटल पछिका बाहिरको उसमा चाहिँ गाउँका वरिपरि छिमेकीकाहरूले गर्ने व्यवहारहरू अलिक फरक हुन सक्छन्। त्यही हुनाले त्यसलाई अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ हामीले गाउँ पर्यटनको जुन अभियान छ त्यसलाई चाहिँ अब हामीले अलिकति अलिक अगाडि बढाउनु पर्ने हो कि, अनि त्यसपछि गाउँ नगर साझेदारी भनेर चाहिँ हामीले अगाडि नयाँ कन्सेप्टमा ल्याउनु पर्छ जस्तो लाग्छ। जस्तै कि काठमाडौँको बच्चालाई दुध कसरी दुन्छ, कसरी केमा आउँछ भन्यो भने अब डेरीमाबाट आउँछ, गाडीबाट आउँछ भन्छ। त्यसपछि गएर ऊ चाहिँ धान कहाँ फल्छ भन्यो भने त्यो बोरामा फल्छ भन्ने जस्तो छ, चामल कहाँ आउँछ भने बोराबाट आउँछ भन्ने छ। त्यसपछि हामी कतिपय चाहिँ अहिले ऊ चाहिँ पछिल्लो उसमा चाहिँ विभिन्न चाहिँ एजेन्सीहरू कम्पनीहरू त्यसपछि चाहिँ रिसोर्टहरूले अहिले पछि नयाँ ट्रिपहरूको डेभलप गरेका छ। विद्यार्थीहरूलाई चाहिँ अब एक्सकर्सन टुरहरू जाँदाखेरि हामी पहिला सहर बजारका चाहिँ बजारहरू घुम्न जान्थ्यौँ भने अब सहर बजारका विद्यार्थीहरू गाउँ गाउँ घुम्न जान थालेका छन्। अलिकति लिङ्केजहरू हामी चाहिँ सहर र गाउँको बिचको लिङ्केज, सहर र गाउँको बिचको चाहिँ ऊ चाहिँ के अरे हाम्रो प्रडक्सनहरूको चाहिँ इन्टरलिङ्क गर्न सक्ने उसमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसपछि गएर अर्को चाहिँ के हो भने होइन हामीसँग अलिक बाटोघाटोको अलिक व्यवस्थित गर्न सक्ने हो भने, सेवा सुविधाहरूलाई अलिक बढोत्तरी गर्न सक्यो भने अब स्थानीय चाहिँ हाम्रो आन्तरिक पर्यटन बढ्न सक्छ। अब हामी एक दुई वर्ष अझै पनि हामी विदेशी पर्यटकहरूको भर पर्न नसक्ने अवस्था भएको कारणले गर्दा आन्तरिक पर्यटनलाई बढावा दिन सक्यो भने चाहिँ अनि पर्यटन। महानिर्देशकज्यू, छोटोमा जवाबको अपेक्षा गरेकी छु मैले। श्रोताका केही प्रश्न छन्। शम्भु देवान पोखराबाट सोध्नुहुन्छ, संक्रमणकै बीचमा पर्यटक भित्राउने कुरा गर्नुभएको छ, हाम्रा संरचनाहरू तयार छन् त र सुरक्षाको हिसाबले हामी तयार छौँ भनेर भन्नुभएको छ, छोटोमा उत्तर दिइदिनु होला। अब यो तयार छौँ भन्ने भन्दा तयार हुनुपर्छ, किनकि सरकारले मात्र होइन निजी क्षेत्र, त्यसपछि गएर व्यवसाय, त्यसपछि गएर नीति निर्माताहरू सबै सजग हुनुपर्छ। कुनै पनि नयाँ घटना घट्ने बित्तिकै त्यसको तत्कालै रेस्पोन्स गर्नुपर्ने अवस्था देखिया छ। हजुर, कागजमा मात्र कुराहरू हुन्छन्, व्यवस्थापन हुन्छन्, व्यवहारिक रूपमा हुँदैनन् किन होला भन्नुहुन्छ सुनसरीबाट मुक्ति दाहाल। अनि धेरै जस्तो कागजबाटै व्यवहारमा जाने हो, हामी कागज र व्यवहार सँगसँगै लान सकेका छैनौँ। त्यही हुनाले यो वर्ष हामीले पर्यटन यो पर्वतारोहणको सन्दर्भमा हामीले कागज र व्यवहार सँगसँगै उतारेर कारणले गर्दा
सङ्क्रमणमा पनि हामीले चाहिँ पर्वतारोहण रोकेनौँ, यो दुईटै तिनटै सिजन रोकेनौँ। त्यही भएर त्यही अवस्था अब हामीले अन्य क्षेत्रमा पनि लागू गर्न सक्नुपर्छ। त्यो व्यवहारमा लागू गर्ने सरकारले पनि हो, त्यसै व्यवसायले नै हो, अनि त्यसै आम सर्वसाधारणले हो, अनि त्यसपछि गएर त्यो जो पर्यटक बन्छ त्यसले त्यसको पनि जिम्मेवारी हुन्छ। सबैले आफ्नो भूमिका निर्वाह गरौँ, सबैले आफ्नो दायित्व र कर्तव्य निर्वाह गरौँ, त्यति गर्दाखेरि यो यसलाई चाहिँ सहज बनाउन सकिन्छ। हजुर, धन्यवाद कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर श्रोता, आज हामीले कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङसँग कोरोना संक्रमण केही कम भएसँगै अब कसरी पर्यटन क्षेत्रलाई चलायमान बनाउने भन्ने लगायतका समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर हामी भोलि पुनः कार्यक्रममा आउने नै छौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र सागर र म इन्द्रलक्ष्मी घिमिरे बिदा माग्छौ। नमस्कार।